रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा स्थायी समितिमा नेताहरूले उठाएका विषयको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई ब्रिफिङ। अमेरिकी सहयोग नियोग एमसीसी अनुमोदनको विषय स्थायी समिति बैठकबाटै टुङ्ग्याउने अर्का नेता दाहालको भनाए। सरकारले जारी गरेको शिक्षा नीति संविधान विपरीत, निजी विद्यालयमा अध्ययनरत बालबालिकाको हकमा पनि नीति मौन। एनसेलको 12औं पटकको पुँजीगत लाभ कर सम्बन्धी सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको आदेश। अन्तरिम आदेशपछि कर विवाद थप लम्बिँदै। पोल्यान्डमा न्यायिक सुधारसँग सम्बन्धित विवादास्पद विधेयक स्वीकृत। र शहीद स्मारक लिग फुटबल प्रतियोगितामा आज 2 खेल हुँदै। पीपीएलमा आज विराटनगर टाइटन्स र काठमाडौँ गोल्डन वारियर्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई यो साता असिन पसिन भयो। पार्टी एकीकरणको 1.5 वर्षपछि बसेको स्थायी समिति बैठक एक्लै सञ्चालन गर्ने जिम्मा पाएका दाहालसँग अर्को पनि जिम्मेवारी थियो। बैठकमा उठेका विषयबारे प्रधानमन्त्री एवं अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ब्रिफिङ गर्ने। त्यसैले उहाँ स्थायी समिति बैठकको 5औं दिनसम्म आइपुग्दा 4 दिन नै त बैठक बसेर सोझै प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभयो। स्रोतले भन्यो बैठक सकिएपछि दाहाल सोझै बालुवाटार पुग्नुहुन्थ्यो र नेताहरूले उठाएका विषयबारे सरसर्ती जानकारी गराउनुहुन्थ्यो। दुवै अध्यक्षका तर्फबाट राजनैतिक प्रतिवेदन पेश भएकाले त्यसमा कस्ता विषय उठे भन्नेमा प्रधानमन्त्री ज्यूको अलि धेरै चासो थियो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्रीलाई सबै जानकारी गराउने काम अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेलले गरेको बताउनुभयो। यद्यपि अनौपचारिक रूपमा स्वयं रिमाल, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमाङ लगायतले पनि प्रधानमन्त्रीलाई स्थायी समितिमा उठेका विषयबारे जानकारी गराउनु भएको थियो। गत 1 गते बाहेक बैठक बसेका हरेक दिन ओलीलाई जानकारी गराउन पुग्नुभएका दाहालले प्रतिवेदनमाथि उठेका विषयबारे शुक्रबार पनि छलफल गर्नुभयो। छलफलमा महासचिव विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। स्थायी समिति बैठकमा प्रतिवेदन र वैधान संशोधन प्रस्तावमाथि लिखित र मौखिक पनि धेरै विषय उठेका छन्। तिनै विषयलाई समेटेर प्रतिवेदन संशोधन गर्ने तयारीमा दाहाल हुनुहुन्छ। दाहाल निकट एक नेताले भने प्रतिवेदनमा आएका सुझाव समेटेर थप समृद्ध बनाउने तयारीमा अध्यक्ष दाहाल हुनुहुन्छ। उठेका कुन कुन विषयलाई सम्बोधन गर्ने भन्ने विषयमा दुई अध्यक्षले छलफल गर्नुभयो। बैठकमा सरकारको काम र पार्टी नेतृत्वको विषयमा स्थायी समिति सदस्यहरूले आलोचनात्मक टिप्पणी गरेकाले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि दुई अध्यक्षले मोटामोटी सहमति गर्नुभएको छ। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले उठाएको विषयबारे पनि दुई अध्यक्षबीच छलफल भएको छ। नेपालले यसअघिका सचिवालय बैठकमा आफूले पेश गरेको फरक मतको विषयमा छलफल नभएको राजनैतिक प्रतिवेदन पास गर्न नदिने चेतावनी दिइसक्नु भएको छ। यसैबीच अध्यक्ष दाहालले अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौता अनुमोदनका विषयमा पार्टीको स्थायी समिति बैठकले निष्कर्ष निकाल्ने बताउनु भएको छ। पार्टी संसदीय दलको बैठकमा हिजो दाहालले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भन्ने बारे स्थायी समिति बैठकमा छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग रहनेछ भन्ने सम्झौता संसदबाट अनुमोदन हुन्छ। दाहालले भारतले गरेको सीमा अतिक्रमण बारे पार्टीको जारी स्थायी समिति बैठकबाट पनि स्पष्ट धारणा तय हुने बताउनु भएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता राष्ट्रहित विपरीत कि राष्ट्रहितमा भन्ने विवाद सत्तारूढ नेकपाभित्र चर्किरहेका बेला यसलाई संसदबाट अनुमोदन गर्ने प्रावधान किन राखियो भन्ने बहस भित्रिएको छ। नेपालको संविधानमा पूर्वाधार विकासका लागि एमसीसीसँग भएका जस्ता सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने भनिएको छैन। वाशिङटनमा सन् 2017मा हस्ताक्षरित औपचारिक सम्झौता पत्रमा पनि संसदबाट अनुमोदन गर्ने भन्ने लेखिएको छैन। तर सम्झौताका दौरानमा नेपालका तर्फबाट हस्ताक्षरकर्ता तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतले संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसै आधारमा 2075 माघ 25मा मन्त्री परिषदले संसदबाट अनुमोदन गर्ने निर्णय गरेको हो। यो सम्झौता अनुमोदनका लागि गत असार 30 गते प्रतिनिधि सभामा दर्ता भइसकेको छ। पूर्व कानून सचिव सूर्यनाथ उपाध्याय संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन सम्मिलित स्वीकृत वा समर्थनका विषयमा स्पष्ट व्यवस्था हुँदाहुँदै एमसीसी सम्झौतालाई संघीय संसदबाट अनुमोदन गराउँदा
गलत हुने बताउनुहुन्छ। संविधानको धारा 279 अनुसार शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपभोगको बाँडफाँड लगायत विषयमा भएका सन्धि वा सम्झौताको अनुमोदन सम्मिलित, स्वीकृत वा समर्थन संघीय संसदका दुवै सदनमा तत्काल कायम सदस्य संख्याको 2/3 बहुमतले गर्नुपर्छ। शान्ति र मैत्री तथा प्राकृतिक स्रोत तथा त्यसको उपयोग बाँडफाँड बारे राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन सम्मिलित, स्वीकृत वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित साधारण सदस्यहरूको बहुमतबाट हुन सक्छ। पूर्व सचिव उपाध्यायले भन्नुभयो, संविधानले नै आवश्यक नभनेको प्रावधान कहाँबाट राखियो? कसले संसदमा लगेर एमसीसी सम्झौतालाई अनुमोदन गरिदिन्छौं भन्यो? त्यसमाथि सम्झौता पत्रमा पनि अनुमोदनको कुरा कतै देखिएको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेकपाको स्थायी समिति बैठकमा संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता गर्नुमा विगतमै केही कमजोरी भएको भन्ने आशयमा अभिव्यक्ति दिनुभएको छ। मन्त्री गेवालीले बैठकमा पेश गरेको लिखित भनाइमा भनिएको छ, स्वतन्त्र सञ्चालक निकाय बनाउनु पर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने, भारतसँग समझदारी बनाउनु पर्ने र जग्गा अधिग्रहण, वातावरणीय मूल्याङ्कन समयमै हुनुपर्ने जस्ता शर्तमा वार्ताकै क्रममा छलफल गर्नुपर्थ्यो र अनुकूल बनाउनु पर्थ्यो। यति बेला आएर विवाद गर्नु उचित हुँदै होइन। सत्तारूढ पार्टीभित्र हिजो आफैले आग्रह गरेर निर्णय भएको अनुदानबारे अन्यथा ढङ्गले छलफल गर्नु अनुचित हो। अर्थ मन्त्रालयका एक सहसचिवका अनुसार एमसीसी अनुदान अमेरिकी संसदबाट पारित भएर दिने गरिन्छ। सभामुख नभएकाले प्रतिनिधि सभा बैठक कसले प्रारम्भ गर्ने भन्ने केही दिन यताको बहसलाई चिर्दै उपसभामुख शिवमाया तुम्बा हाम्फेले हिजोको बैठक चलाउनु भएको छ। सांसदहरू आफैले बनाएको नियमावली विपरीत संवैधानिक प्रावधानलाई आधार मानेर तुम्बा हाम्फेको अध्यक्षतामा संसदको 5औं अधिवेशनको बैठक प्रारम्भ भएको हो। प्रतिनिधि सभा नियमावलीमा सभामुखले प्रत्येक बैठकको प्रारम्भ तथा स्थगन घोषणा गर्ने व्यवस्था छ। संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङले संसदीय अभ्यासमा सभामुखले बैठक प्रारम्भ गरेको यो पहिलो पटक भएको बताउनुभयो। तत्कालीन सभामुख कृष्णबहादुर महरा फौजदारी अभियोगमा थुनामा हुनुहुन्छ। यौन दुर्व्यवहार आरोप लागे लगत्तै असोज 14 गते उनले राजीनामा दिएपछि सभामुख पद रिक्त छ। प्रतिनिधि सभा नियमावलीमा सभामुखलाई एकाधिकार दिइएको छ। राष्ट्रिय सभा नियमावलीमा संशोधन गरेर अध्यक्षको अनुपस्थितिमा उपाध्यक्षले पनि बैठकको प्रारम्भ गर्ने वा स्थगन गर्न सक्ने व्यवस्था राखिएको छ। पहिलो बैठक हिजो सामान्य औपचारिकता पूरा गरेर स्थगन भएको छ। राष्ट्रपति कार्यालयबाट आएको संसद अधिवेशनको प्रारम्भ सम्बन्धी पत्र सुनाएर पछिल्लो पटक मन्त्री परिषदमा भएको हेरफेरको जानकारी गराएर र 4 जना पूर्व सांसद हरि बैरागी दाहाल, कमला कुमारी घिमिरे, रामलखन महतोको निधनमा शोक प्रस्ताव गरेर बैठक सकिएको थियो। अर्को बैठक पुस 11 गतेका लागि बोलाइएको छ। दलहरूबीच त्यही बैठकमा सभामुख निर्वाचन सम्बन्धी कार्यसूची ल्याउने सहमति बनेको छ। सरकारले संवैधानिक व्यवस्था विपरीत शिक्षा नीति जारी गरेको छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तह अर्थात् कक्षा 12 सम्मको शिक्षा निशुल्क र आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुने भनिएको छ। तर सरकारले जारी गरेको शिक्षा नीतिमा आधारभूत तह अर्थात् कक्षा 8 सम्मका विद्यार्थीलाई मात्रै निशुल्क शिक्षा उपलब्ध गराउने उल्लेख छ। आधारभूत तहकै निजी विद्यालयमा अध्ययनरत बालबालिकाको हकमा पनि शिक्षा नीति मौन छ। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई दिएको थियो। संघीय सरकारले गत मङ्सिर 25 गते सार्वजनिक गरेको राष्ट्रिय शिक्षा नीति 2076 मा भने स्थानीय सरकारले शिक्षा सम्बन्धी पाएका अधिकारलाई पनि कटौती गरिएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेको सरकारले संविधान विपरीत शिक्षा नीति ल्याएको शिक्षाविद मनप्रसाद वागले बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कक्षा 12 सम्म निशुल्क शिक्षा र स्थानीय तहले पाएको अधिकारको सवालमा शिक्षा नीति संविधान विरुद्ध छ। स्थानीय सरकारलाई संविधानले दिएको अधिकार पनि खोसेर प्रदेशलाई दिएको छ। 12औं पटकको पुँजीगत लाभांश कर विवादमा अन्तर्राष्ट्रिय मध्यस्थता गुहारेको एन्सेलको पक्षमा अन्तरिम आदेश भएको छ। विश्व बैंक समूह अन्तर्गतको इन्टरनेशनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ICSID-ले बुधबार ठूला करदाता कार्यालयको कर निर्धारण र असुली सम्बन्धी पत्र तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। ठूला करदाता कार्यालयले एन्सेलमाथि कर निर्धारण गर्दै असुल प्रक्रिया अघि बढाएको छ।
सो कार्यालयले एनसेललाई कर तिर्न 15 दिनको समय दिई गत मङ्सिर 20 मा पत्र पठाएको थियो। सो पत्रमा एनसेललाई 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ कर तिर्न भनिएको छ। उसका लागि दिइएको समय हिजो सकिएको छ। कर असुलीको प्रक्रियालाई यथास्थितिमा राख्न आईसीएसआईडीले अन्तरिम आदेश जारी गरेपछि कर विवाद लम्बिने भएको छ। आईसीएसआईडीको पत्रका विषयमा सरकारी निकायलाई जानकारी छैन। आजियाटाले भने आफ्नो वेबसाइटमा विज्ञप्ति प्रकाशन गर्दै आईसीएसआईडीले आफ्नो पक्षमा फैसला गरेको दावी गरेको छ। ठूला करदाता कार्यालयका प्रमुख झलकराम अधिकारीले भन्नुभयो, कर असुल नगर्नु भन्ने कुनै पनि निकायको पत्र हामीलाई प्राप्त भएको छैन। एनसेलका लागि तोकिएको 15 दिनको समय पूरा भइसकेको छ। अब आयकर ऐन 2058 मा उल्लेखित दफा प्रयोग गरी कर असुली प्रक्रिया अगाडि बढाउनेछौँ। आयात निर्यात कारोबार रोक्ने लगायत कर असुलीका प्रक्रिया अघि बढाउन सकिने उहाँको भनाइ छ। सरकारलाई आईसीएसआईडीको पत्र तत्काल प्राप्त नभए पनि आजियाटाले केही दिनमा सरकारलाई अन्तरिम आदेशको पत्र बुझाउने अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कांग्रेसमा भागबण्डाको विवाद नसुल्झिएपछि केन्द्रीय कार्य समिति बैठक हिजो तेस्रो पटक स्थगित भएको छ। अन्तिम सहमति गर्नका लागि पौष 10 गतेसम्म बैठक स्थगित गरिएको उपसभापति विमलेन्द्र निधिले जानकारी दिनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बहिष्कार गर्दै आएका कारण केन्द्रीय कार्य समिति बैठकमा एजेन्डामाथि छलफल नै हुन सकेन। सभापति शेरबहादुर देउवाले मङ्सिर 26 को पहिलो बैठकमा महाधिवेशन कार्यतालिका बिना केन्द्रीय विभाग, नेवी संघ र तरुण दल गठनका एजेन्डा प्रवेश गराए लगतै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बहिष्कार गरेको थियो। बहिष्कारका बीच मङ्सिर 26 र 29 गते बैठक बसे पनि त्यस यताका बैठक स्थगित हुँदै आएका छन्। पौडेल पक्षले कार्यतालिका एजेन्डामा नराखेसम्म बैठकमा अनुपस्थित हुने निर्णय लिएको छ। सभापति देउवा 2077 फागुनमा महाधिवेशन गराउने गरी कार्यतालिका ल्याउन सहमत भए पनि विभाग र भ्रातृ संस्था संगठन गठनका विषयमा भने सहमति जुट्न सकेको छैन। देउवाले कार्यतालिकामा मात्रै नभई नेवी संघ, तरुण दल र विभाग गठनमा समेत पौडेल पक्षको सहमति चाहनु भएको छ। पौडेल पक्षले पनि कार्यतालिका सहित सबै एजेन्डामा प्याकेज सहमति हुनुपर्ने बताउँदै आएको छ। सहमतिका कारण भएको एक साता लामो छलफलमा कार्यतालिका, विभाग र तरुण दलका विषयमा करिब सहमति जुटे पनि नेवी संघको भागबण्डामा कुरा मिलेको छैन। संघमा महामन्त्री कतिजना बनाउने भन्नेमा दुवै पक्षबीच कुरा अन्योलमा छ। पौडेल पक्षले अध्यक्ष, महामन्त्री, उपाध्यक्ष, कोषाध्यक्ष सहित 101 सदस्यीय कार्य समिति गठनको माग उठाएको छ। तर देउवा 4 महामन्त्रीको अडानबाट पछि हट्नु भएको छैन। पौडेल पक्षका वार्ता टोली सदस्य हृदयराम थानी संघमा कुरा मिलेमा अन्य विषयमा विवाद नहुने बताउनुहुन्छ। स्वास्थ्य बीमा बोर्डबाट बीमा गराएका करिब 1/4ले अर्को वर्ष नवीकरण नगर्ने गरेको पाइएको छ। बीमा सुविधाको स्वास्थ्य सेवाबाट सन्तुष्ट हुन नसकेकाले उनीहरूले नवीकरण नगरेको विशेषज्ञहरूले बताएका छन्। स्वास्थ्य बीमा बोर्ड टेकोका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलका अनुसार स्वास्थ्य बीमा गराउनेको संख्या करिब 25 लाख पुगेको छ। उहाँले बीमा गराएका मध्ये करिब 25% अर्को वर्ष नवीकरण नगर्ने गरेको बताउनुभयो। सुनसरीको इटहरी 14 का दुखीलाल चौधरीले स्वास्थ्य बीमा हुँदाहुँदै पनि छोराको उपचारमा 60,000 रुपैयाँ खर्च गर्नु परेको सुनाउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, छोरालाई मेनिन्जाइटिस भएको थियो, स्वास्थ्य बीमा प्याकेजमा छैन भनेर अस्पतालले पेनिसिलिनको औषधि किन्न लगायो। वडा सदस्य समेत रहेका उहाँले बीमा गराएपछि जुनसुकै औषधि जुनसुकै अवस्थामा पनि निशुल्क पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, बीमाको प्याकेजमा सस्तो औषधि मात्र दिनुको अर्थ छैन। निशुल्क औषधोपचार नपाए साउ महाजनलाई गोहार्नुपर्छ, महँगो ब्याज तिर्नुपर्छ। इटारीकै सञ्जीव खड्काले बीमा अन्तर्गत जचाउन जाँदा पर्याप्त औषधि नपाउने वा औषधि नै नपाउने, विशेषज्ञ चिकित्सकसँग देखाउने नपाउने जस्ता समस्या रहेको गुनासो गर्नुभयो। उहाँले नोबेल मेडिकल कलेज विराटनगरमा बीमा अन्तर्गत हालै उपचार गराउँदा 900 रुपैयाँ जतिको औषधि किन्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नोबेल मेडिकल कलेज विराटनगरमा बीमा अन्तर्गत उपचार गराउँदा जाँदा पर्याप्त औषधि पाइँदैन, बजारबाट किन्नुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउँदा सबै औषधि आफैले बाहिरबाट किन्नुपर्ने बाध्यता छ। स्वास्थ्य शाखा प्रमुख रामचरण चौधरीले बीमा गराउने क्रम बढे पनि बीमितले सेवा पर्याप्त नपाएको बताउनुभयो। मध्याहको समय सामाखोसी बस्ने विकास महर्जन ठमेल स्थित सञ्चय कोष भवन अघि मोबाइल चलाउँदै थिए। उनको मोबाइलमा फ्री वाइफाई चलेन। उनी एउटा अफिस पत्ता नलागेर इन्टरनेट मार्फत लोकेसन खोज्दै रहेछन्। उनले भने, यसो हेर्दा पोलमा तार पनि देखिन, कुनै वाइफाईको नाम नदेखाउँदा म त छक्क परे। विद्युतको बाहेक टेलिफोन, इन्टरनेटका तार काटिएपछि केही स्थानीय आक्रोशित
बनेका थिए भने केही खुसी पनि देखिए। एक व्यापारीले भने बल्ल ठमेल सफा र जोखिम रहित हुने भयो। तार काटिएपछि आइतबारदेखि ठमेल क्षेत्रमा इन्टरनेट जडान गरेका कर्पोरेट ग्राहकदेखि होटल, रेस्टुराँ, व्यावसायिक प्रतिष्ठान र स्थानीय उपभोक्ताको घरमा सेवा पूर्ण रूपमा ठप्प छ। ठमेल पर्यटन विकास परिषदले शहरलाई कुरूप बनाएको भन्दै पोलमा झुन्डाइएका र सडकमा लत्रिएका तार काट्न थालेको हो। परिषदले विद्युतका तार बाहेक अन्य सबै तार काटिएको जनाएको छ। परिषदका उपाध्यक्ष राजुमान डङ्गोलले भन्नुभयो, ठमेललाई सुन्दर र सफा राख्न तार व्यवस्थापन गरेका हौं। तर परिषदले तार व्यवस्थापनको काम सुरु गरेपछि इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइस्प्यानले सो कार्यलाई गैर कानुनी भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरण र आफूहरूसँग कुनै छलफल नै नगरी तार काटिएको सो संस्थाका अध्यक्ष भोजराज भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म 5 करोडको क्षति भइसक्यो। प्राधिकरणबाट मान्छे पठाएर तार नकाट्न आग्रह गरिए पनि रोकिएको छैन। परिषदले खबरै नगरी मनोमानी गरिरहेको छ। हामीसँग छलफल नगरे पनि कमसेकम प्राधिकरणसँग भने गर्नु पर्थ्यो। हालै गरिएको एक अनुसन्धान अनुसार एक्लै रहने बस्ने मुटु रोगीलाई मृत्युको खतरा बढी हुने गरेको छ। जर्नल हार्टमा प्रकाशित अनुसन्धानको नतिजा अनुसार मुटु रोगले पीडित र एक्लो रहनेमा मृत्यु दरको खतरा बढ्छ। अनुसन्धान अनुसार एक्लोपनाले पीडित व्यक्तिमा कोरोनरी मुटु रोग र मृत्युको खतरा बढी हुन्छ। अध्ययनमा डेनमार्कका बिरामीलाई सामेल गरिएको थियो, जसमा सन् 2013 र 14 को बीचमा 1 वर्षको अन्तरमा उनीहरूको स्वास्थ्यको परिणाम हेरियो। धेरैजसो पुरुष रहेको यो अध्ययनमा बिरामीको औसत आयु 66 वर्ष थियो। अनुसन्धान अनुसार एक्लो हुनेमा चिन्ता रहने खतरा 3 गुणाले बढ्छ। यसबाहेक जसले चिकित्सकलाई एक्लोपनाबारे बताएका थिए तिनीहरूको 1 वर्षको अन्तरमा उपचार भए पनि मृत्यु भयो। एक्लोपनाले गर्दा उनको स्वास्थ्य अवस्था 1 वर्षभित्रै बिग्रदै गयो। अनुसन्धान अनुसार एक्लोपना भएको मुटु रोगीको मृत्युदर 3 गुणाले बढेको देखियो। पुसको चिसोमा हतपति आकाश खुल्दैन। बिहान पख पानीका थोपा जसरी शीत तप्किन्छन्। लगाउने न्यानो कपडा नभए पनि कठाङ्ग्रिदो जाडोमा रामशरण तामाङलाई आगो तापेर बस्ने फुर्सदसम्म छैन। पुरानो थातथलोबाट चितवनको माडी नगरपालिका 9 राईडाँडामा आएका उनले छाप्रा त बनाएका छन्, तर त्यसको स्थायित्वको कुनै ठेगान छैन। कतिपय ओत लाग्ने छाहारी बनाइरहेका छन्। राईडाँडामा यस्तो चहल पहल सुरु भएको झन्डै 2 महिना बित्यो। राईडाँडादेखि करिब 2 घण्टाको दूरीमा छ कुसुम खोला। जंगल र खहरे खोलाले घेरिएको त्यो ठाउँमा 2055 सालपछि चितवन, तनहु र मकवानपुरको पहाडी क्षेत्रका चेपाङ, तामाङ र भुजेलहरू आएर बस्न थालेका छन्। बाढी र पहिरोले घर खेत लगेपछि उनीहरू बहुतारितै कुसुम खोला पुगेका हुन्। 2066 सालसम्म विभिन्न ठाउँबाट आउने क्रम जारी रह्यो। पछि चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले बस्ती बस्न नपाउने भनी छाडेर जान लिखित सूचना नै जारी गर्न थाल्यो। प्रशासनको चेतावनी आए पनि विकल्प पत्तो नलाग्दा उनीहरूले कुसुम खोला छाडेका छैनन्। स्थानीय पूर्णिमाया चेपाङले भनिन्, अहिले नछाडी नहुने बाध्यतामा परियो। उनी माडी नगरपालिका 9 को वडा सदस्य पनि हुन्। पहिरोले घर खेत लगेपछि मकवानपुरबाट आएर उनी कुसुम खोलामा बसेकी हुन्। उनले दुःख सुनाइन्। यसपटक कुसुम खोला पुगेका जंगली हात्तीले दुःख दिए, घर भत्काउन थाले, भएको अन्नपातमा नोक्सान पुर्याइदिए। मान्छेलाई त केही गरेन, तर घर नै छोडेर लुक्नु पर्ने भयो। कुसुम खोलावासी जंगली हात्तीका कारण ज्यानै खतरामा परेपछि लाखापाखा लाग्न थालेका हुन्। उनीहरूलाई व्यवस्थित रूपमा बसाउन ओडा र नगरपालिकाले अहिलेसम्म कुनै चासो देखाएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। माघ वसान्तसम्म 4G विस्तारको काम नसकिने भएको छ। हालसम्म 1/3 काम मात्रै सकिएको टेलिकमको तथ्याङ्क छ। माघ वसान्तसम्म सक्ने गरी अघिल्लो वर्ष 4G विस्तारको ठेक्का सम्झौता गरिएको थियो। हालसम्म 835 साइट र 58 जिल्लामा 4G विस्तार भएको टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। देशभर 4G विस्तारका लागि करिब 4200 BTS टावरमा 4G प्रविधि राख्नुपर्छ। यी मध्ये करिब 1500 टावरमा 4G सेवा विस्तार गरिएको टेलिकमले जानकारी दिएको छ। दशैं र तिहारका कारण बीचमा काम केही सुस्त भए पनि अहिले रेडियो एक्सेस नेटवर्क RAN का कारण 100 वटा टोली काममा खटिएको टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले बताउनुभयो। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्दा नि होला।
त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो यो साइनमा ब्याङ्कले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ अनि कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। भाइ यो मालिसको कुरा छोडिदिउँ, दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanemabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। बंगलादेशको मन्त्री परिषद समितिले 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको 500 मेगावाट विद्युत भारतीय कम्पनी मार्फत किन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रस्ताव अनुसार बंगलादेशले प्रति मेगावाट $7.1 खरिद गर्नेछ। बंगलादेशले 25 वर्षसम्म खरिद गर्ने त्यहाँको सञ्चार संस्था ढाका प्रकाशनले आफ्नो समाचारमा उल्लेख गरेको छ। भारतीय कम्पनी एटीपीसी विद्युत व्यापार निगम मार्फत नेपालमा उत्पादित विद्युत बंगलादेशले किन्ने भएको हो। बंगलादेशका अर्थमन्त्री मुस्तफा कमलको अध्यक्षतामा गत बुधबार बसेको समितिको बैठकले प्रस्ताव स्वीकृत गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुक पोल्यान्डमा न्यायिक सुधारसँग सम्बन्धित एक विवादास्पद विधेयक पारित भएको छ। विधेयकले न्याय प्रक्रियामा नियमन गर्ने सम्मको प्रावधान समेत समेटेको भन्दै सो विधेयकको विवाद सुरु भएको थियो। पोल्यान्डको सदनमा सांसदहरूले विधेयकको पक्षमा 233 मत दिएका थिए भने विपक्षमा 205 मत परेको थियो। युरोपियन युनियनले सो विधेयकमा पुनर्विचार गर्न आग्रह गरेको केही घण्टामै सो विधेयक पारित गरिएको थियो। यसअघि गत बुधबार पोल्यान्डको सर्वोच्च अदालतले मुलुकमा नयाँ न्यायिक सुधारका कारण युरोपियन युनियन छाड्नुपर्ने चेतावनी दिएका थिए। सरकार विरुद्ध न्यायाधीशले प्रश्न गरे पदबाट बर्खास्त गर्न सक्ने सम्मको कानूनको व्यवस्था समेटेको सो ऐनका कारण ईयूबाट बहिर्गमन हुन सक्ने चेतावनी त्यहाँको सर्वोच्च अदालतले दिएको हो। अब खेल प्रसङ्ग। शहीद स्मारक लीग फुटबल प्रतियोगितामा आज 2 खेल हुँदैछन्। ललितपुरको एन्फा कम्प्लेक्समा दिउँसो 12 बजे सरस्वती युथ क्लब र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आफ्नो पहिलो खेलमा न्युरो टिम एनआरटीसँग 4-0 को फराकिलो हार बेहोरेको सरस्वती युथ क्लब तालिकाको पुछारमा रहेको छ। पहिलो खेलमा फराकिलो अन्तरले पराजित सरस्वतीले लीगको दोस्रो खेलमा दबावमा खेल्नेछ। आफ्नो पहिलो खेलमा बराबरी अङ्क बाडेको जाउलाखेल युथ क्लब कमजोर प्रदर्शनको शिकार भएको सरस्वतीलाई हराउँदै स्पष्ट 3 अङ्क जोड्न चाहन्छ। आज हुने दोस्रो खेलमा सङ्कटा क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 3 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा सुरु हुनेछ। यस्तै पोखरामा जारी पोखरा प्रिमियर लिग पीपीएलमा आज विराटनगर टाइटन्स र काठमाडौँ गोल्डन वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। पोखरा रङ्गशालामा बिहान 11:30 बजेपछि सुरु हुने खेलमा विराटनगर प्रदीप ऐरी र काठमाडौँ ज्ञानेन्द्र मल्लको कमानीमा मैदान उत्रनेछन्। आफ्ना सुरुवाती 3 खेलमध्ये 1 खेलमा जित निकालेको काठमाडौँका लागि आजको खेल अघिल्लो चरण प्रवेशका लागि महत्त्वपूर्ण छ। 2 खेल मात्रै खेलेको विराटनगरले 1 खेलमा हार र 1 मा जित निकालेकाले आजको खेलमा काठमाडौँलाई हराए अघिल्लो चरण प्रवेश सहज हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर अधिकांश भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भूभागमा हिमपात र पहाडी केही भेगमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।